सर सर्वप्रथम तपाईँलाई सर एकदमै बधाई छ सर। अनि सर जुन चाहिँ आज ल्याब ओपनिङ भएको छ यसले सिक्किमे जनतालाई के बेनिफिट पुऱ्याउनु छ सर? विशेष गरेर म आज तपाईहरुको मार्फत सोशल मिडियाको मार्फत सबै पत्र पत्रिकाको मार्फत अनि प्रेस मिडियाको मार्फत म सम्पूर्ण सिक्किमे जनतालाई बधाई दिन चाहन्छु। किनभने आज सिक्किममा एउटा ऐतिहासिक काम भएको छ कि यति छोटो अवधिमा हामीले एसटिएनएमएस हस्पिटलमा हामीले भाइरल रिसर्च अनि डायग्नोस्टिक सेन्टरको आज उद्घाटन भयो, विधिवत रूपमा उद्घाटन भयो। यसको लागि म सर्वप्रथम म सिक्किमे जनतालाई बधाई दिन चाहन्छु। अनि विशेष गरेर म स्वास्थ्य विभागका माननीय मन्त्री लगायत प्रधान सचिव सचिवगण सबै हाम्रो स्वास्थ्य विभागका कर्मचारीलाई पनि म बधाई अनि धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर रात दिन गरेर खट्नुहुने स्वास्थ्य विभागका इन्जिनियरिङ सेललाई पनि म धन्यवाद अनि बधाई दिन चाहन्छु, जसले 26 दिनको छोटो अवधिमा है लकडाउनको समयमा जानेर धेरै कठिनाइहरू थियो। उहाँहरूले कन्स्ट्रक्सनको मेटेरियल्सहरू पाएको थिएन, मार्केटमा सबै मार्केट बन्द थियो। हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालमा पनि बन्द थियो, तपाईको सिक्किमको त प्राय मार्केटहरू बन्द थियो। तर पनि एकदमै छोटो अवधिमा जुन कष्टहरू सहेर उहाँहरूले रात दिन एक गरेर 26 दिनमा यो है ल्याबको जुन कन्स्ट्रक्सनको काम तयारी गर्यो, यसमा अति नै महत्त्वपूर्ण भूमिका उहाँले निभाएको छ। अनि उहाँहरूले खालि त्यति मात्रै होइन, उहाँहरू नर्थ बेङ्गाल मेडिकल कलेजमा गएर त्यहाँको ल्याब कस्तो छ सबै बुझेर अनि आइसिएमआरको जुन गाइडलाइन अनुसार उहाँहरूले जुन निर्माण गरेको छ अति नै। त्यसपछि अब हामीले यो निर्माण कार्य पनि यो लकडाउनको पिरियडमा हामीले सक्यौँ। त्यसपछि हाम्रोमा ट्रेन डक्टरहरू थिएन, अनि यो ल्याबको लागि जो ट्रेन पर्सन मेन पावर चाहिएको थियो त्यसको लागि पनि जुन विभागले काम गरेर डक्टरहरूको टोलीहरूलाई ट्रेनिङ पठाएर अनि ट्रेनिङ सकेर आएपछि फेरि उहाँहरू क्वारेन्टाइनमा बसेर जुन प्रकारले आजको दिनमा यो एकदमै तयारी भएको छ। र हामी मन्डेदेखि यसको विधिवत रूपले आज विधिवत उद्घाटन भयो र मन्डेदेखि हामीलाई टेस्टिङ सुरु हुन्छ। अनि अब हुनु त हामीले भारत सरकारलाई जब यो कोभिड-19 को महामारी सुरु हुने बित्तिकै हामीले भारत सरकारलाई अनि भारत सरकारको स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धन ज्यूलाई हामीले पत्रचार गरेर सिक्किमलाई इमिडिएटली है टेस्टिङको लागि हाम्रोमा ल्याब छैन र टेस्टिङको लागि चाहिँ नर्थ बेङ्गाल मेडिकल कलेजमा चाहिँ स्थापित गर्नुपर्छ, सेटअप गर्नुपर्छ ताकि सिक्किमले फाइदा होस् भनेर भन्दाखेरि उहाँले इमिडिएटली विदिन 3 डेजमा यो अनुमति पनि दियो। त्यसपछि हामीले नर्थ बेङ्गाल मेडिकल कलेजमा हाम्रो टेस्टिङ भइरहेको थियो। त्यसमा अलिक समय लाग्थ्यो भनेदेखि जब यो ल्याब हामीले आज उद्घाटन गरेपछि जब यहाँ टेस्टिङ सुरु भएपछि हामीलाई सिलगढी लाने समस्या हुँदैन, लानु परेन अनि सिक्किममा नै जम्मै टेस्टिङ हुन्छ। त्यसले गर्दा यो सबै सिक्किमे जनताको लागि यो फाइदा हो। र विभिन्न आरोपहरू आयो, विभिन्न विपक्षी पार्टीले विभिन्न स्तरबाट किन बनाएन किन ढिलो गर्यो भन्ने हो। तर जुन उहाँले भन्नुहुन्थ्यो जुन व्यक्तिले 25 साल सरकार चलाए अनि त्यही व्यक्तिले चाहिँ यो भएन भन्नु सुहाउँदैन। किनभने उहाँको कार्यकालमा जुन स्वास्थ्य विभागलाई जुन स्तरमा पुर्याउनु पर्ने, जुन चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्नुपर्ने त्यो भएको थिएन। तर हामी आएर जुन प्रकारले आज समस्याहरू भोग्दै भए पनि हामीले जुन काम गरेको छ यो सिक्किमे जनतालाई ठुलो फाइदा भएको छ। सर यसमा एउटा प्रिजर्भेसन स्याम्पल प्रिजर्भेसनको पनि एउटा सुविधा छ भनेर हामीले जान्न पाएको छ, त्यो के हो सर? यो चाहिँ खासमा स्पेशली हामी यहाँनिर टेस्टिङको कार्य मात्रै गर्छौँ। अहिले हामी टेस्ट मात्रै हामी गर्छौँ र अहिले कुनै प्रकारको त्यस्तो भाइरल मतलब प्रिजर्भेसन गर्ने कुनै पनि हाम्रो योजना छैन। किनभने हामी चाहन्छौँ कि यहाँनिर खालि हामी टेस्टिङको कार्य मात्रै हामी गर्छौँ। किनभने यसले डायग्नोसिस गर्छौँ तर टेस्टिङ भोलि प्रिजर्भेसन गर्दाखेरि हामीलाई भोलिको दिनमा भविष्यमा खतरा हुनसक्छ। किनभने सिक्किम एउटा सिस्मेटिक जोन हो, एउटा अर्थक्वेक जोन हो। त्यसले गर्दा भोलिको दिनमा अर्थक्वेकहरू केही भयो भने त्यस्तो घट्न सक्छ। त्यसले गर्दा हामीले राज्य सरकारले हामीले तय गरिसकेको छौँ कि हामी त्यो काम गर्दैनौँ ताकि कुनै पनि भविष्यमा त्यस्तो खालके कुनै पनि हानि सिक्किमे जनतालाई नहोस्। मैं विशेष रूप से मैं सिक्किम जनता को मैं बधाई देना चाहता हूं और मैं उन लोगों को धन्यवाद भी देना चाहता हूं क्योंकि ऐसा जो लॉकडाउन के समय में जो नियम को पालन करना था हमारा टोटल सिक्किम जनता ने पालन किया। इसलिए अभी तक हमारा एक भी पॉजिटिव केस सिक्किम में नहीं है। इसके लिए मैं इस सब श्रेय मैं सिक्किम जनता को देना चाहता हूँ। मैं
मैं विशेष रूप से मैं जो आज लैब इनॉग्रेशन हुआ, आज उद्घाटन हुआ विधिवत रूप से, इसके लिए मैं सबसे पहला तो मैं स्वास्थ्य विभाग को मैं बधाई देना चाहता हूँ, जो रात दिन काम करके और इंफ्रास्ट्रक्चर पहला नहीं था, 26 दिन के अंतराल में इंफ्रास्ट्रक्चर को रेडी किया, उसके बाद के डॉक्टर को पूरा ट्रेन किया, यहाँ से बाहर ले जाके फिर दिल्ली से सामान जितना भी मशीन लाना था वो टोटल लाया। इसके लिए एक ऐतिहासिक काम हुआ। इसलिए मैं सिक्किम में जनता को यही चाहता हूँ, अभी जितना भी फैसिलिटी है हेल्थ सेक्टर में फैसिलिटी है, हम लोग ऐसा करके हम काम करूँगा ताकि हमारा सिक्किम का जितना भी अभी बीमारी है, जो भी पेशेंट है वो बाहर जा रहा है, ताकि इन फ्यूचर वो कोई भी जा ना पाए, कि ताकि वो लोग यहाँ पर ट्रीटमेंट हो जाए उनको। सर अब उताबाट सर अब भोलि पर्सिसम्म 2000 भन्दा 1000 बेसी मान्छेहरू आउँदैछ सर, अरू पनि आउँदैछ सर। अन्त उहाँको टेस्टिङको निम्ति अब कस्तो प्रक्रिया हुन्छ? विशेष गरी जब हामीले किनभने आज आइसिएमआरको डाइरेक्टर म्याडमसँग पनि मेरो बात भयो र उहाँले जब हामीलाई एप्रुभल दिन्छ, हामीले आज ल्याबको उद्घाटन गर्यो, त्यसपछि हाम्रो सबै मेसिनहरू सेटअप भयो, जम्मै एक्सपर्टहरू आएर सेटअप गरेपछि जब उहाँले हामीलाई अनुमति लो गो एहेड भनेपछि हामी यहाँ टेस्टिङ सुरु गर्छौँ र प्रतिदिन पहिलो है हामी अगाडि जब सुरु हुन्छ त्यति बेला हामी दिनमा 90-100 गर्न सक्छौँ। त्यसपछि हामी यसको क्षमतालाई हामी बढाउँछौँ र विशेष गरेर अहिले जुन वर्तमानमा आउँदैछ र अहिले हामीले वर्तमानमा आउनेहरूलाई टोटल्ली चेकपोस्टहरूमा पुरा स्क्रिनिङ गरेर मेडिकल टिमले उहाँहरूको जाँच गरेपछि हामीले उनीहरूलाई फेसिलिटी क्वारेन्टाइनमा हामी पठाउँदैछौँ अनि फेसिलिटी क्वारेन्टाइनमा राखेर उहाँहरूको टेस्ट पठाउँदैछौँ। अनि टेस्ट नर्थ बेङ्गल मेडिकल कलेजमा हुँदैछ र जब उहाँहरूको टेस्टको रिजल्ट आएपछि जब नेगेटिभ आउँछ, नेगेटिभ भनेको नेगेटिभ हो, त्यसपछि उहाँहरूलाई हामी होम क्वारेन्टाइनमा हामी पठाउँछौँ ताकि एउटा सुरक्षित होस्। र अहिले जबसम्म यो सुरु हुँदैन तबसम्म हामी मेडिकल कलेजमै पठाउँछौँ र मेडिकल कलेजमा नर्थ बेङ्गल मेडिकल कलेजमा पठाएर उहाँहरूलाई हामी गर्छौँ। जम्मै रिपोर्ट हाम्रोमा छ, डेली रिपोर्ट आउँछ। त्यसले गर्दा आजसम्म हामीले जति पनि आज बाहिरी जति पनि हामीले फँसेर बसेका हाम्रो विद्यार्थी नारीहरू छ, जति पनि बिमारीहरू छ, जति पनि काम गर्नका लागि अरू राज्यमा हाम्रो गएका भाइ बहिनी छ, उनीहरूलाई हामी एकदमै टेटफुल्ली उहाँहरूलाई पुरा कोअर्डिनेसन गरेर राज्य सरकारकोबाट अनि स्टेट लेभल टास्क फोर्सकोबाट विभिन्न स्तरबाट हामीले पुरा कोअर्डिनेसन गरेर उहाँलाई हामीले जति सघाउनु पर्ने जति सपोर्ट गरेर हामी ट्रेनबाट आज ल्याउँदैछौँ र विभिन्न ट्रेनको है जब स्टेसनसम्म पुग्नको लागि उनीहरूले जुन सपोर्ट, जस्तै बसको सपोर्ट चाहियो, अरू पनि गाडी वाहनहरूको सपोर्ट चाहियो, त्यो पनि राज्य सरकारले सपोर्ट गरेर हामी गर्दैछौँ ताकि उनीहरूलाई हामी पूर्ण रूपले एउटा सुरक्षित जग्गामा, ताकि सिक्किमलाई चाहिँ सुरक्षित राख्न सकोस् भन्ने हाम्रो एउटा मतलब उद्देश्य हो यो। मेन पावरको लागि हाम्रो मेन पावर तयारी छ, किनभने अहिले हाम्रोमा माइक्रोबायोलोजिस्ट जम्मा 5 जना छ अनि त्यसकोसँग जति पनि सेट चाहिने जति पनि मेन पावर आज ट्रेन मेन पावर हाम्रोमा तयारी छ, किनभने हामीले नर्थ बेङ्गल मेडिकल कलेजमा कलकत्ताबाट हामीले ट्रेन गरेर हाम्रो अहिले मेन पावर छ। हाम्रो कुनै पनि प्रकारको मेन पावरको कमी छैन हाम्रोमा। विशेष गरेर हेर्नुहोस्, हामीले जति पनि कोभिड-19 को जुन चाहिँ जो बिमारीलाई नल्याउनका लागि, यहाँ नहुन दिनका लागि हामीले जति सरकारले गर्नुपर्ने कामहरू गऱ्यौँ। हामीले यो सिक्किम राज्य, हाम्रो राज्य एउटा पर्यटन क्षेत्रमा को इन्डस्ट्रीलाई बढावा दिने राज्य हो या टुरिज्म सेक्टरमा टुरिज्म इन्डस्ट्रीमा काम गर्ने हो, तर त्यो सबैलाई नहेरेर हामीले है हाम्रो नोक्सानीलाई नहेरेर, हाम्रो ट्याक्सहरूलाई नहेरेर हामीले पहिल्यैबाट हामीले फेब्रुअरीदेखि नै स्क्रिनिङ तक सुरु गरेको तपाईँलाई थाहा छ। त्यसपछि हामीले 5 तारिक मार्चदेखि नै हामीले टोटली फरेन टुरिस्ट हामीले ब्यान गऱ्यौँ। हामीले जति पनि इन्टरनेसनल बोर्डरहरू थियो त्यसलाई हामीले सिल गऱ्यौँ। त्यसपछि 17 तारिक जब हामीले डिक्लेयर गऱ्यौँ कि हामी टोटली डोमेस्टिक टुरिस्ट पनि आउनु दिँदा, त्यति बेला हामीलाई नोक्सान भयो, यहाँको होटेलर्सलाई नोक्सान भयो, यहाँको जति पनि वाहन चालकहरूलाई नोक्सान भयो, ट्याक्सीहरूलाई नोक्सान भयो है, ट्राभल एजेन्सीलाई नोक्सान, विभिन्न क्षेत्रमा नोक्सान भए तापनि हामीले त्यसलाई नहेरेर हामी चाहिँ पहिलो चाहिँ हामी जनताको सुरक्षालाई हेर्यो र हामीले यहाँसम्म हामी आइपुग्नको लागि है हामी तपाईको यो कोभिड-19बाट सुरक्षित गर्नको लागि हामीले जति सक्दो सिक्किम सरकारले हामीले कोसिस गरे अहिलेसम्म हामी कन्टेन गरिरहेको छौँ। तर हामी हेर्नुहोस्, अब एउटा सेन्टिमेन्ट हुन्छ, हामीले जति पनि बाहिर बस्ने जति पनि हाम्रो विद्यार्थी नानीहरू छ, जति पनि काम गर्नेहरू छ है, तपाईको
जति पनि काम गर्न गएका हाम्रो भाइ बहिनी फँसेर बसेका छ उनीहरूलाई हामीले पुरा सहयोग गर्ने कोसिस गऱ्यौँ। हामीले विभिन्न तर्फ मेरो अफिसबाट मुख्यमन्त्रीको अफिसबाट म व्यक्तिगत रूपमा पनि उहाँहरूसँग मैले कन्ट्याक्ट गरेँ। उहाँलाई के सपोर्ट चाहिन्छ हामीले गऱ्यौँ है। जस्तै कुनै प्रकारको उहाँहरूलाई पुलिसको या है तपाईँको प्रहरीको सहयोग सपोर्ट छ भने हामी डिजीको मार्फत हामीले विभिन्न स्तर विभिन्न राज्यको हामी प्रशासनसँग कुरा गऱ्यौँ। इभन मैले मुख्यमन्त्रीको स्तरमा पनि मैले कुरा गरेँ, उहाँसँग बातचित गरेँ। विभिन्न स्तरमा केन्द्र सरकारसँग कुरा गरेर जहाँ जहाँ हामीलाई कठिन पर्दैछ हामीले गऱ्यौँ है। तर पनि अब एउटा मान्छेको सेन्टिमा सबै फर्किन चाहन्छन् र हामी ल्याउँदैनौँ भनेनौँ। जति सक्दो उहाँहरू बाहिर बस्न जो पनि छ, हामीलाई कतिजनाले भोलिन्टरीली है हामी चाहिँ सिक्किम आउन चाहँदैनौँ। हामी जहाँ छ त्यहीँ हामी सुरक्षित छौँ। तर राज्य सरकारबाट हामी केही सहयोग चाहिन्छ भने हामीले त्यो सहयोग पनि हामी पठाउँदैछौँ। विभिन्न एनजिओसको मार्फत पनि हामी उहाँहरूलाई सहयोग गर्दैछौँ। तर जो आउन चाहने है एज पर प्रोटोकल एज पर नर्म्स उहाँहरू रेजिस्ट्रेसन गरेपछि जब सिक्किम सरकारमा जुन त्यो हेल्पलाइन छ, जो सिक्किम सरकारले राज्य स्तरीय टास्क फोर्सको गठन गरेको छ, उहाँहरूसँग जब कोअर्डिनेसन गरेर उहाँहरू रेजिस्टर भएपछि आउन चाहन्छ भने उहाँहरूलाई हामी एकदमै ल्याउँदैछौँ। हामी एकदमै र उनीहरूलाई जति पनि यो ट्रान्सपोर्टेसनको लागि जति सहयोग गर्नुपर्ने हामी गर्दैछौँ। सिलगढीमा हाम्रो अफसर्सहरू हामीले खटाएको छौँ, दिल्लीमा हामीले खटाएको छौँ, गुवाहाटीमा खटाएको छौँ र विभिन्न स्तरमा हामी ल्याउँदैछौँ र उहाँहरू आउँदैछ र हाम्रो एकदमै पूर्ण रूपले हामी तयारीमा छौँ। र अहिले हेर्नुहोस् हाम्रोमा एउटै कमिटी हिजोसम्म कि हाम्रोमा ल्याब थिएन, टेस्टिङ ल्याब थिएन, त्यसको पनि आज पुरा भयो भनेदेखि हाम्रोमा मेन पावर रेडी छ, हाम्रोमा आइसोलेसन वार्ड रेडी छ, हाम्रोमा तपाईँको आइसियु वार्ड रेडी छ, सबै रेडी छ भनेदेखि आज कुनै प्रकारको यदि गल्तीले है यदि कुनै पनि यदि आउँदाखेरि कुनै पनि ट्रान्सपोर्टेसनको टाइममा उहाँहरू आउँदाखेरि यात्राको समयमा उहाँले कहीँबाट पनि यदि सङ्क्रमित हाम्रो कोही भाइ बहिनी आयो, कोही पनि सिक्किममा आयो भने उहाँहरूलाई हामी सिधै यहाँ हस्पिटलमा ल्याउँछौँ, एडमिट गर्छौँ र हामी उहाँहरूलाई सुरक्षित प्रकारले हामी उहाँहरूलाई त्यहाँ मतलब जाति बनाएर पठाउने हाम्रोमा क्षमता छ। र हामी जति पनि काम गर्छौँ हामीले आफ्नो हिसाबले काम गरेको छैनौँ। तर आइसिएमआरको गाइडलाइन भारत सरकारको गाइडलाइन मुताबिक हामी काम गर्दैछौँ। र अब हाम्रोमा एउटै हिजोसम्म कमी थियो भने आज त्यो पनि पुरा भयो। ल्याब पनि हाम्रोमा आयो भनेदेखि हामी पूर्ण रूपले तयारी छ। अब सिलगढीमा पहिला कम्ती टेस्टिङ हुन्थ्यो, अहिले सिलगढीमा पनि बेसी टेस्टिङ उहाँहरूकै राज्यको विभिन्न ठाउँहरूबाट बेसी टेस्टिङ भएकोले गर्दा हामी 3-4 दिन 5 दिनसम्म हामीले पर्खिनु पर्दैछ भने मैले तपाईँलाई अघि भनिहालेँ यसको पहिलो चरणमा हामी जब सुरु गर्दाखेरि हामी 90 देखि 100 दिनमा हामी त्यतिको टेस्टिङ गर्छौँ है। त्यसको लागि हाम्रो रिपोर्ट आइहाल्छ, त्यसपछि सेम डे आइहाल्छ, रिपोर्ट आउँछ। त्यसपछि हामी यसलाई क्षमता बढाउँदै हामी सिफ्ट बढाउँदै लगेपछि हामी 200-300 कतिसम्म गर्न सक्छौँ हामी गर्छौँ त्यो प्रकारले। सर थ्याङ्क यू हजुर हजुर सिलगढीलाई लिएर एउटा प्रश्न छ सर। सिलगढीमा अहिले सङ्क्रमित मान्छेहरू 2-3जना भेटेको छ र आशा छ अगाडि अझै पनि हुने त्यस्तो प्रवासीहरू यताउता गर्दाखेरि र सिक्किमलाई चाहिँ कतिको थ्रेट जस्तो लाग्दैछ सर? होइन, सिक्किमलाई यसो हो हाम्रो जति पनि हाम्रो सिक्किमवासीहरू सिलगढीमा छन् तर प्रायः जस्तो हामीले सिलगढीबाट हामीले लिइसकेको छ है। सिलगढीमा जति पनि बसोबास गर्ने जो चाहिँ आउन चाहनेहरू उहाँहरू आइसकेको छ सिक्किममा। तर जुन प्रकारको सिलगढीमा बढ्दैछ 2-4वटा केसहरू त्यस्तो बढेको त छैन। तर पनि अब हामी अलिकति होसियार नै हुनु पर्यो, हामीले प्रिकसन त लिनु पर्यो। हामीले जति पनि हाम्रो सोसियल मिडियाबाट हाम्रो आइपिआरको तर्फबाट अनि हाम्रो सिक्किमको विभिन्न विभागको तर्फबाट अनि हामी है तपाईँको विभिन्न एनजिओसको तर्फबाट हामी उहाँहरूलाई एवेयर त गर्दैछौँ, उहाँलाई हामी सतर्क गर्दैछौँ ताकि तपर्दै एकदम जोगेर बस्ने। मलाई लाग्छ जति पनि सिक्किम फर्केर आउने भाइ बहिनीहरू छ जो पनि छ उनीहरू पनि जुनै पनि राज्यमा बसेको होस् उहाँहरू सुरक्षित नै बसेको, उहाँहरू बाहिर निस्केको छैनन्। उनीहरू किनभने सुरक्षित सेफली एउटा होम क्वारेन्टाइनको रूपमै बसेको हो भनेदेखि मलाई लाग्छ त्यस्तो त्यति रिस्क नहोला। तर पनि रिस्क छैन भनेर हामीले कुनै प्रकारको केयरलेस गरेको छैन। हामी 2टा चेकपोस्ट अहिले खुल्ला छ, रम्फू र मल्ली चेकपोस्ट। त्यसमा पुरा जाँच हुँदैछ, मेडिकल टिम छ र हामीले बोर्डरलाई पुरा सिल गरेको छौँ है। यो प्रकारले हामी तयारी गरेको छौँ। त्यसले गर्दा हामीलाई हो सिलगढीमा 2-4वटा केसहरू बढ्दैछ भनेदेखि तर हामी त्योसँग निपट्नको लागि पनि सिक्किम सरकार आज तयार छ। हामी
जब चाहिँ फेसिलिटी क्वारेन्टाइनमा बसेपछि उहाँलाई टेस्ट गरिन्छ। उहाँको टेस्ट जब पठाएपछि जब रिजल्ट आउँछ, कुनै पनि के अरे फेसिलिटी क्वारेन्टाइनमा बस्ने कोही पनि महानुभाव या व्यक्तिलाई जब चाहिँ टेस्ट भएपछि उसको रिजल्ट आएपछि जब नेगेटिभ आउँछ, नेगेटिभ भनेपछि नेगेटिभ हो, नेगेटिभ आएपछि हामी उसलाई होम क्वारेन्टाइनमा पठाउँछ है। फेरि उहाँलाई हामी खुल्ला छोड्दैनौँ, हामी होम क्वारेन्टाइनमा। अनि होम क्वारेन्टाइनमा हामीले विभिन्न मतलब स्तरको तपाईको हामीले मिटिङ गरेर पूर्ण रूपले एनजिओसँग हामी सम्पर्क गरेर पञ्चायतदेखि लिएर आशा वर्करदेखि लिएर पुलिस प्रहरी विभागसँग कुरा गरेर विधायक है विभिन्न निर्वाचन क्षेत्रको विधायकहरूसँग कुरा गरेर हामीले उहाँहरूलाई पनि जो पनि होम क्वारेन्टाइनमा आउँछ उहाँहरूलाई पूर्ण रूपले 14 दिनसम्म चाहिँ निस्किनु नदिने अनि जति सक्दो उहाँहरू होम क्वारेन्टाइन बस्ने हामीले उहाँहरूलाई मतलब यस्तो खालको चाँजो मिलाएको छ। सिक्किममा आज एउटा हिस्ट्री रचिँदैछ, एउटा इतिहास रचिँदैछ। त्यो के हो भन्दाखेरि भाइरल रिसर्च सेन्टर कम डायग्नोसिस सेन्टर, विशेष गरेर अहिले कोभिडलाई लिएर, कोरोना भाइरसलाई लिएर चाहिँ आज यहाँनिर ल्याबको उद्घाटन हुन गइरहेको छ। र अहिले हामीसँग यसै विभागका हेल्थ मन्त्री श्री एनके शर्माजी हुनुहुन्छ, हामी उहाँसँग जान्छौँ। सर, सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ। धन्यवाद भाइ। सर, यसको अलिकति हामीलाई सर डिटेल बताउनुहोस् सर, यो जुन चाहिँ आज ल्याबको उद्घाटन हुन गइरहेको छ सर। विशेष गरेर के समस्या थियो भन्दाखेरि अस्तिदेखि जबदेखि हामी विश्वमा यो जुन वैश्विक महामारी जुन कोरोना भाइरसको जुन पर्यो चपेटमा हो कि त्यसरी विश्वभरि चपेटमा पर्यो, हाम्रो भारतमा पनि धेरै यसको इफेक्ट परेको छ। यसै क्रममा अरू धेरैवटा स्टेटमा आफ्नो ल्याबोरेटरी हुन कारणले गर्दाखेरि उहाँहरूलाई धेरै सुविधा पनि भयो टेस्टिङको लागि। हामीहरू त्यसमा अलिकति ब्याकफुटमा थियौँ, किनभने हाम्रो आफ्नो स्टेटमा पहिलादेखि कुनै अगावैबाट कुनै ल्याब इस्टाब्लिस भाइरल ल्याबोरेटरी इस्टाब्लिस नभएको कारणले गर्दा हामीले हाम्रो स्याम्पल्सहरू पनि जति थियो बाहिरको स्टेटमा पठाउन हामी बाध्य थियौँ। र त्यो बाध्यता भए तापनि अब हामीले एकदमै अथक परिश्रम गरेर हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीको पर्सनल पहलले गर्दाखेरि आज यो सम्भव हुन पुग्यो भाइरल ल्याबोरेटरी इस्टाब्लिस गर्न। किन यहाँ धेरैवटा टेक्निकल इस्यु थियो, यो जग्गालाई इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने, त्यहाँदेखि धेरै प्रकारको मसिन्सहरू सफिस्टिकेटेड मसिन्सहरू ल्याएर यहाँ क्यालिब्रेट गर्नुपर्ने, त्यहाँदेखि तिनीहरूलाई हेरेर टेक्निसियन्सहरू ल्याएर टेक्निसियन्सहरूलाई ट्रेनिङ गराएर यहाँको डक्टर्सहरूलाई ट्रेनिङ गराएर अनि यहाँको मेसिन्सहरूलाई फङ्सनल गराउने यो जति पनि क्रमिक स्टेज वाइज जुन काम थियो त्यो पुरा भएको छ। र विशेष गरेर यो सिक्किमको मानिसहरूलाई म आज बधाई दिन चाहन्छु, किनभने यो आज कोरोना भाइरसको निम्ति मात्रै नभएर अब उसो हाम्रो निम्ति यो पर्मानेन्ट भाइरल ल्याबोरेटरी हुन जान्छ। यसमा अरू पनि धेरै किसिमको टेस्टहरू हामी गर्न सकिन्छ। यसैलाई बढाएर हामीले यसैमा एउटा सेरोलोजी सेक्सन पनि अलग निकालेका छौँ, सो द्याट फ्युचरको लागि यो एउटा ठुलो उपलब्धि भयो हाम्रो निम्ति। किनभने यो यत्रो ठुलो एउटा यो स्टेटमा एउटा ठुलो ल्याबोरेटरी भाइरसको ल्याबोरेटरी हुन अत्यन्त जरुरी थियो, र जो कुरा आज सफल भयो। सर, यस जुन चाहिँ मेसिन्सहरू छ सर, यो मेसिन्सहरूको विशेषता अलिक के छ सर? यो कहाँबाट आएको हो, कस्तो प्रकारको छन् यसको? यो मेसिन्सहरू हामीले 2-3वटा हामी सोर्सबाट ल्याएका छौँ। एउटा त हाम्रो आइसिएमआरको तर्फबाट, जसरी सिएममा सम्माननीय मुख्यमन्त्री महोदयले पर्सनल पहल गरेर फोन गरेर हाम्रो अफिसर्सहरूले यसमा रात दिन काम गरेर कि मैले पनि धेरै यसमा पहल गरेर हामी सबैले मिलेर गर्दाखेरि आइसिएमआरले पनि हामीलाई दियो र आइसिएमआरको तर्फबाट पनि बायोसेफ्टी क्याबिनेटहरू आएको छ, त्यसमा धेरैवटा किट्सहरू आएको छ, एक्सेसरी मसिन्सहरू आएको छ। साथसाथै म आजको दिनमा एल्केम ल्याबोरेटरीलाई पनि म धन्यवाद दिन चाहन्छु आन्तरिक हृदयबाट, किनभने एकदम सबैभन्दा पहिला उहाँहरूले नै अगाडि आएर हामी सरकारलाई जस्तो पनि सहायता गर्न हामी तयार छौँ, आउनु हामी जे पनि गर्न तयार छौँ। हामी बायोसेफ्टी क्याबिनेट पनि हाम्रो तर्फबाट पुणेबाट हामी ल्याउँछौँ, हामीलाई भन्नुहोस् भनेर। त्यस्तो प्रकारले उहाँहरूले भोलन्टियर सबैभन्दा पहिला भोलन्टियर गरेर साँच्चै नै उहाँहरूले धेरैवटा मसिन्स पनि र एउटा बायोसेफ्टी क्याबिनेट पनि उहाँहरूले हामीलाई दिलाइदिनु हो। र यस्तो सङ्कटको घडीमा खासमा विशेष गरेर यो के अरे जति पनि गुड्सहरू सामानहरूको आवागमनमा यस्तो समस्या भएको लकडाउनको पिरियडमा पनि जुन प्रकारले यस्तो सिचुएसनमा पनि उहाँहरूले हामीलाई मसिन ल्याएर यहाँ प्रदान गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हामीले आफ्नो डिपार्टमेन्टको तर्फबाट पनि पहल गरेर धेरैवटा चिज ल्यायौँ र त्यसो गर्दा हामी सबै सोर्स बटुलेर हामी आज सक्षम भयौँ यसलाई खडा गर्न। सर, यो ल्याबमा चाहिँ हामीले जानकारी लिँदाखेरि चाहिँ विशेष चाहिँ अब अरू टेस्ट त हुन्छ, सँगसँगै यसमा चाहिँ सर एउटा प्रिजर्भ गर्ने, अब डिकेडसँग पनि प्रिजर्भ गर्ने, धेरै वर्षसम्म पनि त्यो स्याम्पल्सलाई चाहिँ प्रिजर्भ गर्ने पनि सुविधा छ सर। अब त्यो सुविधा पनि छ सर, सँगसँगै त्यसलाई जोगाउने सुविधा चाहिँ के छ सर? सपोज
यो जुन ल्याब हो यो प्योरली टेस्टिङ लेबोरेटरी हो। म्याम आरएनए एक्सट्रेक्सनको मतलब के हो? जुन हाम्रो त्यो स्याम्पल्सहरू चाहिँ भाइरल ट्रान्सपोर्ट मिडियामा आएको हुन्छ त्यसबाट हामीले पर खोल्छौँ है, खोलेर चाहिँ बादमा त्यो स्याम्पल्सहरू चाहिँ यहाँ ल्याउँछौँ हामीले, त्यो फर्स्ट रुम स्याम्पल प्रोसेसिङ रुमदेखि यहाँ ल्याउँछौँ र यहाँनिर चाहिँ यो बायोसेफ्टी क्याबिनेटभित्र चाहिँ जुन भिटिएम हुन्छ भाइरल ट्रान्सपोर्ट मिडियामा जुन चाहिँ भाइरस हुन्छ त्यो भाइरसको चाहिँ भित्रबाट हामीले जेनेटिक मटेरियल या आरएनए निकाल्नुपर्छ। त्यो आरएनए एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ हामीले उता के अरे पिसिआर मसिनमा लगेर हाल्नुपर्छ, त्यसले चाहिँ रिड गर्छ। यो चाहिँ 2 to 8 डिग्रिजको हाम्रो फ्रिज हो। यसमा चाहिँ हामीले यसमा चाहिने रिएजेन्ट्सहरू चाहिँ यसमा स्टोर गरेर राख्छौँ। र यसमा स्टोर गरेको बादमा चाहिँ हामी यो तपाईँले कहाँ लानुहुन्छ, के गर्नु? होइन, यो चाहिँ रिएजेन्ट्सको स्टोरेज हो, स्याम्पलको होइन। स्याम्पल चाहिँ यहाँ आरएनए हाम्रो जुन जेनेटिक मटेरियल निकाल्छ त्यो निकालेर चाहिँ हामीले पर पिसिआर रुममा लानुपर्छ। यसमा चाहिँ हामीले प्राइमर्स र प्रोब्स हुन्छ, जुन आरएनए भाइरस चाहिँ कोभिड-19 नै भयो भनेर जुनमा म्याप गर्छ आरटिपिसिआर मसिनले, स्याम्पल चाहिँ उता स्याम्पल प्रोसेसिङ रुमहरूमा गर्छ। यहाँबाट चाहिँ त्यो प्राइमर र प्रोबको गर्ने चाहिँ यहाँ एरियामा हुन्छ। यहाँनिर चाहिँ हाम्रो यो होइन, यो चाहिँ लमाइनर फ्लो हो। अन्त यसमा चाहिने जति रिएजेन्ट्सहरू चाहिँ कोल्ड स्टोरेजमा बस्छ, यो फ्रिजमा बस्छ। सो यो लमाइनर फ्लोमा बस्छ। सो यो लमाइनर फ्लोको मतलब चाहिँ के हो? यो बायोसेफ्टी क्याबिनेट र लमाइनर फ्लो एउटै हो, तर यो लमाइनर फ्लोले चाहिँ हामी स्टाफलाई चाहिँ प्रोटेक्ट गर्दैन। त्यसले गर्दा हामीले क्लिन चिज मात्रै राख्छ, स्याम्पल हाल्दैन यसमा। जुन चाहिँ प्राइमर र प्रोब्स भनेर मास्टर मिक्स भनेर आउँछ त्यसको काम मात्रै हुन्छ यहाँ। यो चाहिँ वर्क बेन्च हो। यो चाहिँ बिचमा मास्टर मिक्सहरू बनाउँदाखेरि हामीले सेन्ट्रिफ्युज हो, यो स्पिन घरिघरि त्यो स्याम्पललाई स्पिन गर्नुपर्छ। यसले चाहिँ घुमाउँछ त्यो स्याम्पललाई र हामीलाई चाहिएको ग्रेडियन्ट जुन छ त्यो त्यसमा ल्याउँछ। एउटा यहाँनिर विशेष अब सबै तपाईँले डिकेटसम्म स्टोरेज गरेर राख्ने कुरा भन्नुभयो नि है। अब त्यो डिकेटसँग स्टोरेज गरेर राख्दाखेरि त्यो भाइरल अगर यताउता लिक भयो भने त त्यसले प्रब्लम ठुलो एउटा क्रिएट हुनसक्छ म्याम है। त्यसको लागि चाहिँ कस्तो प्रकारको यहाँनिर? त्यसले गर्दाखेरि यहाँनिर चाहिँ सबै सिल्ड छ, विन्डोज नथिङ क्यान पास थ्रु इट। यहाँनिर हेर्नुभयो भने डबल ग्लास छ, सबै सिल गरेको छ। वी हेभ बफर जोन्स। यो जुन मेन रुम छ बफर जोन, यसलाई बफर जोन भन्छ। पस्नु अगाडि यो दुईवटा दैलो एकैचोटि कहिले पनि खोलिँदैन। यो दैलो खोल्ने भित्र पसिसकेपछि बन्द गरेर मात्रै हामी यहाँ भित्र पस्छौँ। त्यसो गर्दाखेरि त्यहाँदेखि बायोसेफ्टी क्याबिनेट्सहरू छ। हामीले जुन टेस्ट रन गर्छ आरटिपिसिआरमा हाल्नु अगाडि हाम्रो रन चाहिँ ठिक छ कि छैन भनेर चाहिँ त्यो पोजिटिभ कन्ट्रोल हालेर पोजिटिभ कन्ट्रोलले चाहिँ हाम्रो स्ट्यान्डर्ड हो क्वालिटीको लागि। यो यसको वेभ आएन भनेदेखि चाहिँ हाम्रो टेस्ट चाहिँ इनभ्यालिड हुन्छ र पोजिटिभ र नेगेटिभ कन्ट्रोल दुइटै हुन्छ। तर पोजिटिभ कन्ट्रोल चाहिँ हाम्रो क्वालिटी कन्ट्रोलको लागि, वेदर द टेस्ट विच वी आर रनिङ इज अफ स्ट्यान्डर्ड ओर नट भनेर। म्याम यो जुन चाहिँ अब कोभिड पेसेन्ट सपोज यहाँ आयो भने तपाईँले टेस्ट गर्नुहुन्छ, टेस्ट गर्दाखेरि विदिन कति दिनमा कति क्षणमा चाहिँ तपाईँले टेस्टको रिजल्ट दिन्छ? टेस्टको रिपोर्ट चाहिँ के हुन्छ भने डिपेन्ड्स अन दि लोड अफ दि, जस्तो हाम्रो क्यापेसिटी कति हुन्छ। अब अहिले हाम्रो 1 शिफ्ट इनिसियल 1 विक 10 डेज त हाम्रो 1 शिफ्ट मात्रै हुन्छ, बिकज हाम्रोमा 3 जना स्टाफ मात्रै ट्रेन्ड छ अहिलेसम्म। सो त्यसले गर्दाखेरि चाहिँ विथ टाइम वी क्यान इम्प्रुभ आवर लोड। सो अहिले मिनिमम हामीले 150 to 200 स्याम्पल्स इन अ डे गर्न सक्छौँ वेन इट स्टार्ट्स, म्याक्सिमम त्यति गर्न सक्छौँ। त्यहाँदेखि विथ टाइम चाहिँ इट विल इन्क्रिज बिकज हाम्रो अरू स्टाफ पनि ट्रेन हुन्छ। यसको बादमा हामी यहाँनिर अहिले सेल कल्चरमा आएको छ। सेल कल्चरको चाहिँ हाम्रो अहिले केही टेस्ट अहिले हुँदैन, तर यो पछि गएर चाहिँ एड अन हुन्छ। अहिले चाहिँ यहाँनिर हामीले डिप फ्रिजर -80 र -20 छ। अघि पर राखेको चाहिँ स्याम्पल्सहरू कन्टामिनेटेड स्याम्पल्स हो जहाँ बायोसेफ्टीको लेभल छ। यहाँनिर चाहिँ हाम्रो रिएजेन्ट्सहरू के स्टोर गर्छौँ, क्लिन चिज त्यो चाहिँ हामी यहाँ गर्छौँ। यो पिसिआर एनालाइसिस यो चाहिँ यसको मतलब? पिसिआर एनालाइसिस के हुन्छ भने हामीले जुन स्याम्पल एक्सट्र्याक्ट गर्छौँ, यो मास्टर मिक्सबाट जुन प्रोब्सहरू हालिसक्छौँ, यो मसिनहरूले चाहिँ रिड गर्छ हाम्रो स्याम्पल र चाहिँ यसको चाहिँ रिपोर्ट यहाँबाट निक्लिन्छ। त्यो जुन आरएनए एक्सट्र्याक्ट गरेको हुन्छ त्यो चाहिँ यो मसिनले मल्टिप्लाई गराउँछ इन्टु थाउजन्ड्स, त्यहाँदेखि चाहिँ डिटेक्ट भएर यसमा मात्रै चाहिँ 1.5 hours लाग्छ। यो मेसिनमा चाहिँ डिटेक्ट हुन्छ म्याम यसमा है? यो मसिन विच विल रिड इट। यसमा चाहिँ 1.5 hour चाहिँ लाग्छ।
यो टाइम मात्रै हो, मिसिनको टाइम मात्रै हो। त्यहाँदेखि बिचमा हाम्रो त्यो स्याम्पल ल्याउँदा रिड गर्नु मात्रै त्यति लाग्छ। आरएनए एक्सट्र्याक्सन गर्नु 3.5 to 4 hours लाग्छ। र फाइनली अब के हुन्छ म्याम त्यहाँदेखि चाहिँ? त्यहाँदेखि यो गरेर चाहिँ हामीले आइसिएमआरको पोर्टलमा सबै डेटा एन्ट्री गर्नुपर्छ। त्यहाँबाट हामीले रिपोर्ट्स जेनेरेट गर्नुपर्छ। सो रिपोर्ट जेनेरेट गर्दा चाहिँ मिनिमम 24 to 48 hours लाग्छ गरेको। जुन छ नि अब डिपेन्डिङ अन द लोड, अब जस्तो आज बिहान 9:30 स्याम्पल्स आयो भनेदेखि अन्त हाम्रो ल्याबमा हिजोको ब्याकलग स्याम्पल छैन भने वी क्यान रन इट द सेम डे, त्यही दिनमा टेस्ट गरेर बेलुकासम्म रिपोर्ट दिन सक्छौँ। तर आज आएको स्याम्पल चाहिँ इनकेस हाम्रोमा हिजोदेखिको ब्याकलग छ भने चाहिँ दिस विल बी प्रोसेस लेट अन। हाम्रो जुन फ्रिजहरू छ स्याम्पलको लागि स्टोर गर्ने, वी हेभ अल द फेसिलिटिज, त्यसले गर्दाखेरि त्यो स्टोर गरेर राख्छौँ। त्यो हिजोको स्याम्पल्स आज गऱ्यो त्यस्तो गर्दै हुन्छ, डिपेन्डिङ अन दि वर्कलोड विच वी विल गेट। अब म्याम फाइनली अब एउटा खुसीको खबर, यो राम्रो नि एकदम सिक्किमवासीको लागि सबै राम्रो भयो म्याम। जति पनि अब हाम्रो 12वटा मान्छेहरू आउँदैछन्, अब हाम्रो सिक्किमको दाजुभाइ दिदीबहिनी जति आउँदैछन्, अब उहाँहरूको लागि चाहिँ यो अब ल्याब चाहिँ कहिलेदेखि चाहिँ सुचारू ढङ्गले चाहिँ स्टार्ट हुन्छ? अब यो चाहिँ के छ भनेदेखि अहिले हाम्रो इक्विपमेन्ट्सहरू त सबै इन्स्टल भयो। हामीले हिजो चाहिँ भिडियोहरू खिचेर आइसिएमआरले हामीलाई जे स्पेसिफिकेसन्स माग्नु भएको थियो त्यसको हामीले मेल पठाइसकेका छौँ। अब उहाँहरूले चाहिँ उताबाट हामीलाई जुन मास्टर मिक्स रुम देखायो नि, त्यसमा चाहिँ जुन चाहिँ हामीले चाहिँ त्यो रिएजेन्ट जसले चाहिँ त्यो स्याम्पलमा कोभिड-19 नै छ कि छैन भनेर त्यो चाहिँ आइसिएमआरले पठाउँछ। त्यो हामीलाई उनीहरूले पठाएपछि चाहिँ त्यहाँबाट हामीले टेस्ट गर्नु सक्छ। सो इट युजली हेर्छ वेदर कति नयाँ ल्याब हो नि त, त्यसले गर्दाखेरि उनीहरूले हेर्छ। सो त्यो हामीले थालेपछि वी क्यान रन द स्याम्पल्स, तर रिपोर्ट चाहिँ डिस्प्याच गर्नु सक्दैन जबसम्म हाम्रो त्यो फर्स्ट 10 स्याम्पल्सको रिपोर्ट आउँदैन उताबाट। तपाईँले अघि तीनजना स्टाफ मात्रै ट्रेन स्टाफ भन्नुभयो, अरू पनि हाम्रो स्टाफ रेडी हुन्छ? हामीले थ्योरी चाहिँ ट्रेन गराइरहेको छौँ, तर अब इक्विपमेन्ट्सहरू भर्खर इन्स्टल भयो। अब भोलि पर्सिदेखि चाहिँ हामीले यहाँ इन हाउस हामीले ट्रेनिङ गराउनु थाल्छ अरू स्टाफहरूलाई पनि, सो द्याट हाम्रो म्यान पावर चाहिँ जेनेरेट हुन्छ। अरू के चाहिँ? थ्याङ्क यू सो मच म्याम, तपाईँलाई पनि धेरै धेरै बधाई छ है म्याम। अब यत्रो राम्रो चिज एउटा हामीले सिक्किममा पाएको छौँ, यो चाहिँ एन्टायर फ्युचरको लागि नै। र द भ्युवर्स म तपाईँलाई जनाउन चाहन्छु, जुन चाहिँ यो एन्टायर तपाईँलाई म्याडमले बताउनु भयो, यो मेसिन यो कोभिड-19लाई लिएर आज भाइरल रिसर्च यो ल्याबको यहाँनिर अहिले उद्घाटन आज मुख्यमन्त्रीको हातबाट हुन गइरहेको छ। अनि यो खालि कोभिडको टेस्ट मात्रै नभएर यसलाई भविष्यमा कुनै पनि टेस्टिङहरू भाइरल टेस्टिङहरूको लागि पनि यो सुविधा पनि यसमा भएको छ। अनि अर्को तपाईँलाई म जानकारी दिन चाहन्छु, यसमा अघि म्याडमले भनेको जस्तै यो ल्याबमा चाहिँ यो सुविधा पनि छ प्रिजर्भ गरेर राख्ने, मतलब कुनै पनि स्याम्पल चाहिँ धेरै वर्ष महिना दिन पनि राख्ने त्यो प्रावधान पनि यहाँनिर फेसिलिटिज पनि त्यो पनि हामीले यहाँ देख्नु पाएको छौँ। अहिले हामीसँग डायग्नोस्टिक सेन्टरको एचओडी डाक्टर तारा हुनुहुन्छ, हामी उहाँसँग जानेछौँ। म्याम यसको विषयमा अलिकति हामीलाई विस्तृत रूपले बताइदिनुहोस् न, कस्तो प्रकारले मेसिनरी आएको छ, के हुन्छ यहाँनिर भनेर। जस्तै अहिले हामी यहाँ स्याम्पल रिसेप्सन सेन्टरमा आएका छौँ। हजुर, यो भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याब चाहिँ अरू भाइरसेस सबै भाइरसेसलाई हामीले यहाँ डायग्नोज गर्नु सक्छ मोलिकुलर या आरटीपीसीआरको मसिनले, र यसमा चाहिँ कोभिड-19 को टेस्टिङ पनि हुनसक्छ अरू भाइरसेस सँगसँगै। यो चाहिँ हाम्रो स्याम्पल रिसेप्सन एरिया हो, जहाँनिर चाहिँ हामीले स्याम्पल रिसिभ गर्छौँ र कोही बेला कलेक्ट गर्नु पऱ्यो, ब्लडहरू तान्नु पऱ्यो भने चाहिँ हामीले यो एरियामा गर्छौँ। चाहिँ यहाँ फ्रिज छ, यहाँ स्टोर गर्छौँ। म्याम जुन चाहिँ स्टोरको कुरा आउँदा तपाईँले प्रिजर्भ गरेर राख्नुहुन्छ नि होइन स्याम्पल, त्यो स्याम्पल प्रिजर्भ गरेर कति दिनसम्म चाहिँ राख्न सकिन्छ? अब हाम्रो 2 to 8 डिग्रिजमा हो भने चाहिँ 48 hours या 2 दिन भनौँ न 48 घन्टासम्म प्रिजर्भ गर्न सकिन्छ। 20 डिग्रिजमा चाहिँ 1 to 2 weeks गर्न सक्छ, र -80 को जुन डिप फ्रिजर छ त्यसमा चाहिँ फर इयर्स डिकेडसम्म राख्न सक्छौँ हामीले। त्यो अलिकति अर्को जग्गा नै हामीलाई देखाउँछ, स्याम्पल प्रोसेसिङको जग्गामा आएका छौँ, जहाँनिर हामी तपाईँलाई देखाउँदैछौँ। यो बिस्तारै म्याम हामीले स्याम्पल जुन लिएको हुन्छ त्यो स्याम्पल चाहिँ ल्याएर यो बायोसेफ्टी क्याबिनेटभित्र खोल्छौँ। यो बायोसेफ्टी क्याबिनेटमा ह्यान्डल गरिसकेपछि चाहिँ त्यहाँबाट हामीले यसको एलिकट्स बनाउँछौँ। एलिकट्स बनाएर चाहिँ हामी यो -80 को फ्रिजरमा राख्छौँ। यसमा चाहिँ तपाईँको त्यो स्याम्पल चाहिँ -80 डिग्रीमा चाहिँ बस्छ। यसमा चाहिँ बस्छ फर लङ टर्म स्टोरेज, डिकेडसम्म बस्छ भन्नुभयो। हजुर, यो जुन छ इयर्ससम्म बस्छ। यसको बादमा चाहिँ हामी